65 को मसला है यो चाहिँ 65 को मसला बनाएको यो चिकनहरु गोबीहरु फ्राई गर्नको लागि के यिनीहरु फ्राई गर्नको लागि यस्तो मसला चाहिँ बनाउँदै छु यो चाहिँ अब हाल्दिनु पर्छ के यो काम छैन नयाँ मसला बनाउँदै छु यो चाहिँ हो कर्नफ्लोर माउ कर्नफ्लोर त्यहाँदेखि यो चाहिँ आरसी माउ त्यहाँदेखि मैदा यो चाहिँ 65 मसला यहाँ हेर्नु सक्नुहुन्छ यस्तो हुन्छ के गोबीहरु ड्राई फ्राई गर्नको लागि चाहिँ यो मसला रेडी गर्दैछु यसमा चाहिँ कर्नफ्लोर मैदा अनि आरसी माउ छ त्यहाँदेखि चाहिँ मसला चिकन गरम जीरा कोरिएन्डर अनि जिन्जर गार्लिक पेस्ट निमक चिली पाउडर यो सब लाएर चाहिँ यो चाहिँ मिक्स गरेको के अनि यो चाहिँ रेड कलर हो रेड कलर हालेर चाहिँ रातो भएको मसलाको चाहिँ फाइनल लुक यस्तै यही हो 65 मसला